अहिले गर्नु जाने गरे हैन त्यस भन्ने हो नि त यो त कहाँ नि अलि मासुले खाने राम्रो छ लाने आछ हो नि त त्यहाँ यो चाहिँ खसीको पकाउनको लागि रेडी भएछ प्याज लसुन धनी रहेछु हाम्रो रेडी गर्न लागिसकेको छ दाजु दाइ मलाई चाहिँ दामी आउँछ एउटा नजर हामी बिहानदेखि अहिलेको समय रहेको छ 5:05 हामी बिहानदेखि नै सबैजना दाजुभाइ सबैजना हामी साथीभाइ यहाँ सकेपछि हामी एउटा पिकनिक जस्तै कार्यक्रममा हामी सबैजना रमाइलो गरिरहेको छौँ र बिहानदेखि हामी खाजा नास्ता खाएर अब हाम्रो कार्यक्रम रहेको छ ढेँडो खाने अनि हाम्रो यहाँ ढेँडो चाहिँ एकदम मस्तको बन्दैछ आहा हेर्दाखेरि नै पुरै झिकेर खाउँ जस्तो एकदमै नरम छ र यो ढेँडो साथसाथै हाम्रो यतापट्टि यो चाहिँ एकदम यही हाम्रै शक्ति खोलाको अर्ग्यानिक माछाको लागि एकदम यो करी झोल बन्दैछ र यसमा हाल्नको लागि हाम्रो यहाँ एकदमै खोलामा मारेको एकदम अर्ग्यानिक माछा फ्राई गरेर यहाँ राखेको छ र यसलाई टक्क यहाँ झोलमा हालेपछि हामीले टक्क झोल बनाएर झोल माछाको टक्क ढिँडो खानलाई राजु घलानलाई उहाँले चाहिँ सबै टक्क मिलाएर यहाँ बनाउँदै हुनुहुन्छ र हामी केही समयपछि ढिँडो र माछा सबैजना हुन्छौँ हामी फेरि हाम्रो यता अब यो त फटा हाम्रो कार्यक्रम अब लगभग हामी ढिँडो खाएर हामी बिदाबादी गरेर हामी आफ्नो गन्तव्यमा लाग्नेछौँ सबैजना छौँ हामी आजको हाम्रो यो एकदमै रमाइलो स्मरणीय क्षण रहेको छ र हामी कहीँ नभइकन हाम्रो एकदमै प्रसिद्ध स्थल प्रसिद्ध ठाउँ बाह्रबिला निजगढ नगरपालिका 13 नम्बरको शक्ति खोला शक्ति घरमा रहेको हाम्रो यो र यहाँ हामी धेरैजना छौँ हामी बिहानदेखि आएर हामी यहाँ खाजा नास्ता गरेर हामी र यस पश्चात हामी फेरि पनि साँझको 5:15 भइसकेको छ अहिले 5:15 भइसकेको छ र हामी अब फेरि हाम्रो सबैजना यहाँ साथीभाइहरू छौँ होइन सबैजना हुनुहुन्छ अब हाम्रो कार्यक्रम रहेको छ हामी अब ढिँडो खान गइरहेको छौँ त्यही समयमा केही बेरमा हामी ढिँडो खानेछौँ हाम्रो यता फिस करी पनि बन्दैछ फिस बनाएको छ हाम्रो एकदमै मिठो बनाउने हाम्रो यस ठाउँमा वर्तमान जहाँ पनि उहाँ नै हाम्रो कुकमा हुनुहुन्छ एकदमै मिठो राम्रो बनाउनुहुन्छ अब
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ माछा करीको लागि एकदमै बास्ना पनि मक आइरहेको छ बन्दैछ करी यहाँ माछाहरू राखिरहेको छ त्यस पश्चात माछा ढिँडो प्लस मासु पनि छ मासु फेरि हाम्रो यता खसीको मासु छ खसीको मासु टक्क हामी ढिँडो खानेछौँ अनि हाम्रो ढिँडो खाएर कार्यक्रम सकेपछि फेरि हामी आफ्नो स्थलतिर लाग्नेछौँ सबैजना छौँ हामी कृपया हजुरहरूले देख्न सक्नुहुन्छ यस्तै हाम्रो शक्तिखोला झरना एकदमै प्रसिद्ध यहाँ हाम्रो गाउँवासी मात्रै नभइकन यहाँ चाहिँ हाम्रो 12 जिल्लादेखि अथवा अन्य जिल्लादेखि पनि यहाँ पर्यटकहरू अथवा धेरैजना व्यक्तिहरू आउनुहुन्छ घुम्नको लागि यस झरनामा नुहाउनको लागि किनभने यहाँ एकदमै चिसो हुन्छ जस्तै गर्मीमा पनि यहाँ धेरै चिसो हुन्छ यहाँ नुहाएपछि र आज पनि निकै नै भिड रहेको थियो पर्यटकहरूको हजुरहरूले देख्न सक्नुहुनेछ अझै उहाँ माथि पनि हुनुहुन्छ उहाँहरू पनि मैले जानकारी पाएअनुसार उहाँहरू 12 जिल्ला कलैयाबाट आउनुभएको भन्ने जानकारी पाएको छु उहाँहरू पनि आफ्नो ठाउँमा रहेर रमाइलो गर्दै हुनुहुन्छ पिकनिक मनाउँदै हुनुहुन्छ साथीभाइसँग रमाइलो गर्दै हुनुहुन्छ र हजुरहरू देख्न सक्नुहुनेछ हामी पनि आफ्नो स्थलमा रहेर हामी छुट्टै रमाइलो गर्दैछौँ अब हाम्रो कार्यक्रम रहेको छ ढिँडो खाने कार्यक्रम फेरि पनि आजको हाम्रो एउटा कार्यक्रम रहेको छ अन्तिम कार्यक्रम देउसी भैलो कार्यक्रम र यस पश्चात हामी आज फेरि देउसी भैलो कार्यक्रममा प्रत्यक्ष हजुरहरूमा प्रत्यक्ष प्रसारणमा रहनेछौँ एकदमै निकै नै सुन्दर एकदमै हजुरहरू देख्न सक्नुहुनेछ शिव सप्तेश्वरी मन्दिरको अलिकति माथि रहेको झरना हो यहाँ चाहिँ धेरैजना मानिसहरू धेरैजना पर्यटकहरू आउनुहुन्छ नुहाउनको लागि रमाइलो गर्नको लागि इन्जोय गर्नको लागि एकदमै रमणीय ठाउँ पनि रहेको छ हजुरले देख्न सक्नुहुनेछ कहिले काहीँ हामीलाई पनि धेरै नै गर्मी भएको महसुस हुन्छ र गर्मी धेरै भएको महसुस हुन्छ अनि हामी पनि यहाँ आएर खाजा खाने बस्ने रमाइलो गर्ने एकदमै शीतलता महसुस गर्ने अब हामी पनि ढिँडो खाएर फिस करी बन्दैछ अनि हाम्रो यता रेडी त्यस्तै हो अब हामी बिहानदेखि आएको है बेलुका 6 बज्न लागिसकेको छौँ अनि अलिअलि रमाइलो पनि भइरहेको छ सबैजना हुनुहुन्छ हामी अब ढिँडो खाना सुरु गरेको छ र यो चाहिँ हाम्रो एकदमै यो टमाटरको अचार अनि यसमा प्लस टुमुर अनि धनिया एकदमै सब किन्थे मैले अचार पठाउँछ सबैजना ढिँडो खाने कार्यक्रम रहेको छ हाम्रो बिहानदेखि खाना
यो चाहिँ एकदम मिठो अचार र एकदम यो चाहिँ मिठो अचार यसमा प्लस हाम्रो यहाँ ढिँडो पनि एकदम तयार भइरहेको छ मलाई फेरि ढिँडो कार्यक्रम पनि रहेको छ तातो तातो ढिँडो देख्न सक्नुहुन्छ हजुरहरूले मलाई थोरै दाइ बोले मासुभन्दा अलिक झोल हालिदिन्छ यहाँ यति मासु यति यसमै ठोक्दो उठ्दैछ भुँडी रहेछ अब तपाईँ ठोक्नुहुन्छ ल्याम्पमै भाग बाटो चाहिँ झोकान बेच्दै भिडियो रमाइलो जति नि गरेर यति त ठोक्नु पर्यो नि यहाँ भन्छ अच्छा थाहा पनि शक्तिवालाको भूतलाई भन्थ्यो है सबै यहाँ झारी लामहरू चाहिँ हाम्रो यहाँ ढिँडो कार्यक्रम सबैजना व्यस्त यहाँ साथी पनि छ है ढिँडो सबैजनाले हातमा लिइराख्नु भएको छ हामी ढिँडो खाँदैछौँ तातो तातो ढिँडो खाने हो सलाद होइन खसीको मासु हो मेरो त अचारै छोप्यो त है ढिँडोले भाइ यहाँ टिमुर गोलभेडा होइन सब मिक्स धनिया यस्तो अचार छ कि सुलुक सुलुक होइन म टोलजी अनुरागी पनि यस भिडियोबाट म बिदा माग्न चाहन्छु हस्त